नमस्ते सबैजना, आराम हुनुहुन्छ होला। वेलकम टु माई भ्लग। मेरो यो भ्लग बनाउनुको एक मात्रै कारण भनेको युकेको वेदरले मलाई च्यालेन्ज गर्यो। रुमभित्र बस्दा बस्दा वाक्क भइसकेको हुनाले आई एम प्लानिङ टु मेक अ काइन्ड अफ भ्लग। यो भ्लग भन्दा पनि यो सबै रेकर्ड गरेको भिडियोहरू चाहिँ कम्पाइल गरेर आई जस्ट पोस्ट इट। म बसेको ठाउँमा चाहिँ कन्टिन्यू 25 दिनसम्म पानी परिरहेको छ। बाहिर पानी परिरहेको छ, भित्र असाइनमेन्टको प्रेसर छ। क्लास पनि सुरु भएको छैन किनकि 1 महिना 1.5 महिना जति चाहिँ बिदा थियो मेरो। अझै पनि नेक्स्ट विकसम्म बिदा नै छ। क्लास पनि सुरु भएको छैन, असाइनमेन्ट त्यस्तै छ, वेदर त्यस्तै छ। त्यही भएर इट्स सो च्यालेन्जिङ। आई जस्ट वान्ट टु सो यु गाइज वाट आई एम गोइङ थ्रु। र अहिले चाहिँ इट्स नट गुड किनकि वेदर चाहिँ एकदम च्यालेन्जिङ छ। धेरै नै नेपाल मिस भइरहेको छ। घाम देख्न पाए पनि कस्तो न हुन्थ्यो जस्तो छ। आज पनि म बाहिर निस्किन्छु भनेर जस्ट मैले चिया सकिसकेको मात्रै थिएँ एन्ड इट स्टार्टेड रेनिङ अगेन। अब यो विकको भिडियोको चाहिँ कम्पाइलेसन हुन्छ होला सायद, किनकि I have some plans for this week. Once again, welcome to my vlog. Hello guys, namaste. खासमा अहिले चाहिँ फेब्रुअरीको I mean, wait. यो मेरो इन्डियन साथी हो, हेर्नु हैन। हेलो गरौ। Hi guys. Hi guys, welcome to my vlog. पुरानो जमाने की No, they use back camera. हामी चाहिँ अहिले असाइनमेन्ट गर्नको लागि भनेर बसेको हो। Tara, are we doing the assignments? No, we're doing everything but us. Yeah, exactly. Would you like to introduce yourself? What do you say? Would you like to introduce yourself in my vlog? Sure. Hi guys. My name is Fawzia. I am from Kashmir and I am studying with Rukmita in the Department of International Development, Policy and Agriculture. And I'm right now in her room. We were supposed to do assignment, but we're vlogging because we're cool girls. Make another. Yeah, front camera. No, they use back. You don't know. You are the noob. वो yes. Okay. इले भन्दैछन् कि फ्रन्ट क्यामेरा युज गर भनेको थियो नि, तर इलाई थाहा छैन कि आजकल भ्लग बनाउँदा ब्याक क्यामेरा युज गर्छन् भन्ने। थाहै छ, बच्ची हो नि त, बच्ची है क्या? जेन जी हो। नो, तुम जेन अल्फा हो, मैं हूँ जेन। क्या? सक। हामीलाई असाइनमेन्ट गर्ने झ्याउलाएर अब हामी पास्ता बनाउन जाँदैछौँ। सो लेट्स गो। ल गाइजहरु, पास्ता बन्यो है। वाह, अमेजिङ पास्ता। खाइयो है त, खाइयो है त, बोलो खाइयो है त। खाइए क्या? खाइयो है त, खाइयो है त। ओके। यो चाहिँ अर्को अकोमोडेसन हो। म बसेको भन्दा मलाई चाहिँ यो मनपर्छ किनभने यो अलि धेरै ग्रिनरी। यसको भित्र चाहिँ यस्तो छ। मेरा व्लॉग Where? किचन में दिखाती हूँ। अस्ति मेरोमा पास्ता बनाएको देख्नुभयो, आज चाहिँ उसकोमा हामी चाउचाउ आई मिन रामेन बनाएर खाँदैछौँ। चाइनिजमा Going up. Doors closing. ग्रोसरी लिएर आयो। मेरो यहाँबाट चाहिँ मेरो युनिभर्सिटी, मेरो डिपार्टमेन्ट, मेरो क्लासको हुन चाहिँ मलाई आधा घन्टा लाग्छ। जस्तो मेरो क्लास हुन्छ 9 बजेदेखि 11 बजेसम्म भने 8:30 बजे त म यहाँबाट निस्किनु पर्छ। हाम्रो नेपालमा चाहिँ
क्लासमा खाएको त एकदमै कस्तो डिसरेस्पेक्ट गरेको जस्तो मानिन्छ नि, तर यहाँ चाहिँ उता प्रोफेसरले पढाइरहेको हुन्छ, मस्त खाइरहेको। मसँगै बस्ने यहाँ चाहिँ 7 जना हुनुहुन्छ, उहाँहरू चाहिँ चाइनिज हुनुहुन्छ। सबै कुरा यति क्युट क्युट, सानो सानो यस्तो क्युट हुने रहेछ कि। राइस कुकर, यो राइस कुकर यसमा यसरी सिट्ठी लाग्छ हाम्रो जस्तै है। एउटा ल हेर्नु यहाँ कतिवटा छ, 2टा 3टा 4वटा, 1 2 3 4 5 5वटा 6 यस्तो छ। हामी चाहिँ किचन सेयर गर्छौँ। फ्ल्याटमा चाहिँ 8 जना छौँ, थियौँ पहिला, एकजना चाहिँ जानुभयो, म मात्रै एकजना नेपाली, अरू सबै चाइनिज। केही पनि बुझिँदैन बोलेको। किचनबाट छिर्ने बित्तिकै त्यो वास्छ। म भेज भएर पनि होला, बिफ पोर्क एभ्रिथिङ, एभ्री मिट गन्ध आउँछ। तर मलाई अहिले चाहिँ बानी पऱ्यो। पहिला पहिला चाहिँ एकदमै के खाएको होला यस्तो पनि जस्तो लाग्थ्यो, तर अहिले चाहिँ बानी पऱ्यो। मसँग अरू उपाय पनि छैन। सो बेस्ट थिङ अबाउट स्टडिङ इन दिस युनिभर्सिटीमा चाहिँ जता हेरे पनि हरियाली छ। अहिले भनेको विन्टरमा रुखहरू त एकदम सुकिसक्यो, लाइक यु क्यान सी है, रुखहरू यस्तो भइसक्यो पनि ग्राउन्डमा चाहिँ जति पनि खाली ठाउँ छ त्यहाँ चाहिँ सबै हरियाली नै हरियाली छ। दिस इज द बेस्ट थिङ अबाउट माई युनिभर्सिटी। मुड अफ भयो भने लेट्स गेट आउट, अनि मुड अन हुन्छ। अनि अर्को कुरा, यो युनिभर्सिटी चाहिँ क्लाइमेट र एग्रिकल्चर रिलेटेड स्टफ्सहरूको लागि, स्टडीको लागि चाहिँ एकदम फेमस छ। र अहिले चाहिँ हजुरले यो युनिभर्सिटी अफ रेडिङ भनेर खोज्नुभयो भने चाहिँ यो क्लाइमेट स्ट्राइप जुन यो छ यो देख्न सक्नुहुन्छ। यसमा चाहिँ यो निलो क्लाइमेट स्ट्राइपले चाहिँ, निलो र रातोले चाहिँ के भनेछ भन्दाखेरि ओभर द इयर्स जति हामी 2026मा आयौँ, जस्तो यो भनेको 2026सम्म जति यता यता आइरहेछौँ, त्यति आउँदाखेरि चाहिँ क्लाइमेट चेन्जमा आई मिन टेम्परेचर चाहिँ राइज भइरहेको छ। त्यही भएर रातो स्ट्राइपले चाहिँ टेम्परेचर राइज भएको र ब्लूले चाहिँ टेम्परेचर ठिकै भएको भन्ने देखाउँछ। लुक एट दिस, हाम्रो नेपालको एउटा फुटबल ग्राउन्ड बराबरको त यहाँ हरियाली छ। यो लेकको नाम चाहिँ व्हाइट नाइट्स लेक भनेर छ र यही लेकको नामबाट चाहिँ यो युनिभर्सिटीलाई व्हाइट नाइट क्याम्पस भनेर पनि चिनिन्छ। म चाहिँ अहिले युनिभर्सिटीको ठ्याक्कै अगाडि छु। युनिभर्सिटी अफ रेडिङ इस्टाब्लिस भएको 1926मा र अहिले 2026मा चाहिँ यसको 100 इयर्स कम्प्लिट भएको। मलाई युनिभर्सिटीमा सबैभन्दा मनपर्ने बिल्डिङ भनेको यो व्हाइट नाइट्स अघिको लेक, इफ यु रिमेम्बर। कस्तो यो टिपिकल ब्रिटिस घर जस्तो छ कि। सो आई लाइक दिस बिल्डिङ सो मच। अनि यो युनिभर्सिटीको चाहिँ भित्रै बस सिस्टम छ, त्यहाँ एउटा छ अनि त्यहाँ अर्को बस स्टप छ। लुक एट दिस, लुक एट द ग्राउन्ड। यो एउटा ग्राउन्ड हो, यस्तो यहाँ चाहिँ लगभग 4-5वटा ग्राउन्ड छ। आई एम हाइली लुकिङ फरवर्ड टु यहाँको स्प्रिङ चाहिँ कस्तो हुन्छ भनेर चाहिँ हेर्न मलाई एकदम आतुरी छ। किनभने म आउँदाखेरि सेप्टेम्बर इन्टेकमा आएको, सबै कि त त्यो फलमा चाहिँ सबै पात खसिसकेको थियो र अहिले चाहिँ रुखहरू पुरै खुइलिसकेको छ, तर सबै हरियाली छ। सो कस्तो हुन्छ होला फुल ब्लुम हुँदाखेरि भन्ने चाहिँ आइ एम सो एक्साइटेड टु लुक आफ्टर इट। र मैले भनेको थिएँ बस, यो चाहिँ 20 नम्बरको बस चाहिँ खास गरी युनिभर्सिटीको लागि नै हो। रुच्दै आइयो। Floor 3.
Doors opening. This is the first time I'm eating this. It's like brinjal and eggplant and yam and aubergine. 5 mahina, this is the only thing that I'm eating other than mushroom, paneer, broccoli. That's it. 5 mahina bhayo यति तीनटा हो अनि तपाईले भनेको नै. So today I'm eating this. There's something about today. Okay. मैले चाहिँ यहाँ आजको ओभरअल एक्सपिरियन्स कस्तो रह्यो भनेर भन्न लागेको हो. खास तर ट्रेनले गर्दाखेरि चाहिँ केही आवाज सुनिएको रहेनछ. सो आइ एम बेसिकली सेइङ कि रमाइलो भयो. अनि त्यहाँ सबैजना ब्रिटिस हुनुहुन्थ्यो. मेरो एज ग्रुपको चाहिँ खासै कोही हुनुहुन्थेन, देख्नुभयो होला. तैपनि रमाइलो भयो. उहाँले यस्तो नयाँ मान्छे अर्को ठाउँबाट आएको जस्तो ट्रिट गर्नु भएन. एभ्रिबडी वाज वेलकमिङ. अनि त्यसपछि आई होप आई विल सी यु नेक्स्ट टाइम भन्दै हुनुहुन्थ्यो सबैजनाले. अनि सबैजना फन नै हुनुहुन्थ्यो. अनि अब चाहिँ मैले अब नेक्स्ट डेको लागि चाहिँ यो प्लान छ भनेर भनिरहेको छु यहाँ, जुन चाहिँ अब हजुरहरूले अगाडि भिडियोमा देख्नुहुन्छ. सो इन्जोय द रेस्ट अफ द भिडियो. कस्तो भएर गइएको थियो, कस्तो भएर आइयो. Then you should also review the national sectoral plans and priorities you are in that particular area. Now that does not mean क्लास सकिएर आयो. आज एउटा मात्रै क्लास थियो. आज अलिअलि घाम लाग्ला जस्तो गरेँ, तै पनि फासफुस सक्यो. रेडी भयो है गाइजहरू. तर कस्तो देखेको. इधर आओ, इधर आइए बेचा जी. हाँ, यहाँ से लाइट आ रही है. फिर चेक करो. ये देखिए, ये देखिए, ये देखिए, ये देखिए कश्मीरी बंदी. एंड दिस इज मी. मेकअप बाय फौजिया. Very short speech. This is really event. Okay, Uchi Chidima ho. She's a Chiming scholar as well. Fauziya Chinnuako sa. Rachel, say hi. This is our video. Okay. These are the other people. उसलाई फोटो खिचाउनु भनेर. Look at ल्याम्प मुनि चाहिँ फोटो खिच्नु पर्यो रे. अनि त्यसपछि त्यहाँ स्टोरेज Is the light coming? Why not so interested? नट इन्ट्रेस्टेड भनेर लाग्यो. प्रोग्राम सकियो अनि अहिले चाहिँ फर्किन लाग्यो. त्यो पनि भएन रे. अगेन चिरिमा इज द न्यू फोटोग्राफर. I'm back. फर्केर आयो. This is my whole outfit of the day.
Today was a fun event and सबैजनाले कम्प्लिमेन्ट पनि गरे about my outfit. I'm loving Floor the 3. everything. I'm loving the everything. Wow, what an English. कस्तो राम्रो अङ्ग्रेजी. Anyways. As well. हमने ली थी ना वो रूम पे सोना जी को मा चाहिँ चाहनाको What?